परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चिनिया कम्युनिस्ट पार्टी सिपिसी स्थायी समितिका जनकङ्ग्रेस अध्यक्ष ली चान्सोबीच भेटवार्ता भएको छ भेटवार्तामा द्विपक्षीय आपसी हितका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र चिनको राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सोबीच पनि भेटवार्ता भएको छ सा। संसद भवनमा अध्यक्ष ओली लगायत एमाले नेताहरूसँग चान्सु नेतृत्वको प्रतिनिधि मण्डलबीच द्विपक्षीय भेटवार्ता भएको हो भेटवार्तामा एमाले नेता सुभाष चन्द्र नेङवाङ विष्णु नेमा लगायतका नेताहरू सहभागी रहेका थिए भेटवार्तामा द्विपक्षीय हितका विविध विषयमा छलफल भएको जनाइएको छ यस्तै नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रसन्त नेतृत्वको प्रतिनिधि मण्डल र नेपालको औपचारिक भ्रमणमा रहनुभएका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जन कंग्रेस स्थायी समितिका अध्यक्ष ली लिचान्सोबीच भेटवार्ता भएको छ संघीय संसद भवन नयाँ बानेश्वरमा आज बिहान भएको भेट भेटवार्तामा द्वि हित र आपसी चासोका बारेमा छलफल भएको जनाइएको छ भेटमा माओवादीका तर्फबाट अध्यक्ष दाहालसँगै वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ उपाध्यक्ष कृष्णबहादुर महरा महासचिव देवप्रसाद गुरुङ उपमहासचिव उपमहासचिवद्वय पम्फा भूषाल र शक्तिबहादुर बस्नेत नेताहरू राम कार्की र रमेश मल्लको सहभागिता रहेको थियो